लागि कसरी फोटोसप इन्स्टल गर्ने अनलाइनमा प्राय फोटोसप चाहिँ धेरै महँगो पर्ने र त्यो किन्न पर्ने साइटहरु मात्र भेटिन्छन् र यसलाई कसरी चाहिँ फ्रीमा चाहिँ फुल भर्सनको चाहिँ फोटोसप हामी इन्स्टल गर्न सक्छौं भन्ने कुरा छ हाम्रो ल्यापटपमा यदि त्यसो फोटोसप सफ्टवेयर छैन भने हामीले यहाँ गुगलमा गएर google.com गुगल क्रोममा गएर google.com मा जाने र त्यसपछि हामीले यसमा गेट इन्टु पीसी यसमा गेट इन्टु पीसी भन्ने यहाँ टपमै आइसकेको छ यो गेट इन्टु पीसी मा चाहिँ प्रेस गर्ने क्लिक गरेपछि getintoPC.com को चाहिँ गेट इन्टु पीसी डाउनलोड फ्री योर डिजायर एप्स भन्ने छ यसमा क्लिक गर्ने र यसपछि यसमा हामी गइसकेपछि यो साइटमा विभिन्न किसिमका चाहिँ सफ्टवेयरहरु यहाँ देख्न सक्नुहुन्छ जुन फ्री भनिराखेको छ यहाँ हेर्नुस् विभिन्न फोटोसप मात्र हैन धेरै सफ्टवेयरहरु तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ अब तपाईलाई चाहिएको फोटोसप हो भने यहाँ फोटोसप टाइप गरेर तपाईले गो गर्नु भन्छ यहाँ चाहिँ तपाईले आवश्यक फोटोसपहरु भेटाउन सक्नुहुन्छ यहाँ छ र कुन खालको फोटोसप चाहियो अथवा यो चाहियो अथवा पीएस चाहियो कुन चाहियो त्यो अनुसार गर्न सक्नुहुन्छ र तपाईले यहाँ क्लिक गर्नु भने यहाँ यसरी क्लिक गर्नेबित्तिकै यो अवस्थामा आइपुग्छ र यसमा आएपछि यहाँ यस्तो आउँछ केही समय लिन्छ मैले यो भन्दा अगाडि डाउनलोड गरिसकेँ हुनाले यस्तो साइट देखाएको छ यसमा यहाँ क्लिक गर्नु होला यहाँ क्लिक गरिसकेपछि डाउनलोड हुन्छ यसरी अनि क्लिक गरिसकेपछि केही समय लिन्छ र डाउनलोड हुन्छ यसरी यहाँ डाउनलोड भएको छ यो डाउनलोड भइसकेपछि यसको शो इन फोल्डरमा क्लिक गर्ने र त्यहाँ गइसकेपछि त्यो फोल्डर ओपन भयो साथै मेरो फोल्डर ओपन भएको छ अब यसबाट चाहिँ एडोब फोटोसप 2011 आइसकेको छ यो झन्डै 3 GB छ मैले अघि नै डाउनलोड गरेको तपाईले यसलाई एक्सट्र्याक्ट फाइल भनेर गर्न सक्नुहुन्छ एक्सट्र्याक्ट फाइल गर्नुस् तपाईले लोकेसन दिन सक्नुहुन्छ फाइललाई कुन ठाउँमा एक्सट्र्याक्ट गर्ने अब यो हो डेस्कटपमा नयाँ फोल्डर फोटोसप बनाएर फोटोसप बनाएर मैले चाहिँ 2021 नाम दिएँ ओके गर्छु अब सम्पूर्ण फाइलहरु चाहिँ यहाँ पासवर्ड 1 2 3 हाल्नु होला ओके गर्नु होला प्राय पासवर्ड 1 2 3 नै हुन्छ यसको अब यसरी यो जिप भइरहेको छ साथीहरु यो झन्डै 3 GB बराबर रहेको छ यो फाइल एक्सट्र्याक्टिङ गर्नको लागि चाहिँ केही समय कुर्नुपर्ने हुन्छ यो भन्दा अगाडि पनि सफ्टवेयर डाउनलोड गर्न धेरै समय लाग्छ अब नेटको स्पिडमा पनि भर पर्ने कुराहरु हुन्छ 49-54% भइसकेको छ थोरै छ कम्प्लिट हुन 23 बाँकी छ र यहाँहरुले यस्ता खालका भिडियोहरु चाहिँ हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु पर्ने हुन्छ हामीले पटक यसमा अलि एक्ज्याक्ट आफुलाई परेको समस्याको समाधान खोजेर चाहिँ सोलुसन दिने प्रयास गरेको छु अब हामी यो भइसकेपछि डेस्कटपमा जान्छौं डेस्कटपमा गएर डेस्कटपमा फोटोसप भन्ने थियो
फोटोसप यहाँ छ साथीहरु, यहाँ डबल क्लिक गर्नुहोस् नि, पासवर्ड 1 2 3 र यहाँ गएर सेटअप फाइलमा चाहिँ यहाँले क्लिक गर्न सक्नुहुन्छ। प्रोडक्ट्स पनि यहाँ हेर्न सक्नुहुन्छ। सेटअप फाइलमा गए डबल क्लिक गर्नुहोस्। वेट गर्नुहोस्, इन्स्टल हुँदैछ। यो अघिकै हो। ल्याङ्ग्वेज, लोकेसन, ठिक छ, कन्टिन्यू गर्नुहोस्। इन्स्टल भइरहेको छ साथीहरु। यो 2 पटक क्लिक भएको थियो अघि नै, त्यो हटाउन खोजेको छु मैले। यसरी चाहिँ टाइम लाग्छ साथीहरु। यसरी यो कम्प्लिट भएपछि यहाँहरुले चाहिँ यो फोटोसप चाहिँ युज गर्न सक्नुहुनेछ। धन्यवाद।